सहयोग सहकार्य र सुमधुर सम्बन्धको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सिग्नेचरमा हाम्रो विद्रोह अधिकारी अध्यक्ष माफ नेपाल, कुमार सिंह विष्ट कार्यक्रम संयोजक, केशव लुइटेल अध्यक्ष नेपाल प्रेस सोसाइटी र निरोज तोलाङ्गे माफ नेपाल महासचिव। म हाम्रो आदरणीय चेत बहादुर खरेल जो विनिप्र सेवकाई नेपालका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी हाम्रो समाजसेवी आदरणीय दिदी बिमला थापा, त्यस्तै गरी विशेष अतिथि हाम्रो वरिष्ठ गजल गायक आनन्द कार्की सरलाई म तीनजनाको तर्फबाट संयुक्त रूपमा उहाँलाई सम्मान कदर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एक्चुअली फोटो कृपया कोही पनि नगाइदिनु होला। हामीले खानाको व्यवस्था गरेका छौँ। सँगसँगै तपाईँहरूले टी कफीहरू लिन सक्नुहुन्छ, त्यहाँ उपलब्ध छ। धन्यवाद। हाम्रो यो कार्यक्रममा सम्मानित कदर हुनुभएका नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव एवं जनता समाजवादी पार्टीका केन्द्रीय सचिवालय सदस्य आदरणीय अङ्काजी शेर्पा सर र यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ पत्रकार सन्तराम बिडारी, प्रेस सल्लाहकार मान्य विरोध खतिवडा एवं केन्द्रीय सदस्य नेपाल पत्रकार महासङ्घ, म उहाँलाई मिडिया एडभोकेसी फोरम नेपाल र नेपाल प्रेस सोसाइटीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो अङ्काजी सर अरू कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले गर्दाखेरि यो विशेष गरी यो मिडिया एडभोकेसी फोरम र नेपाल प्रेस सोसाइटीद्वारा आयोजित शुभकामना आदान प्रदान क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा आफ्ना केही भनाइसहित शुभकामना व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्योग समितिलाई, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र यहाँ आउनुभएका सम्पूर्ण मिडिया साथीहरू अनि सम्पूर्ण मित्रहरूमा म जनता समाजवादी पार्टीको केन्द्रीय सदस्यको नाताले मेरा पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय कार्य समितिका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक कुमार राई र मेरो आफ्नो व्यक्तिगत तर्फबाट नेपाल र नेपालीहरूको महान राष्ट्रिय, तपाईँहरूले त क्रिसमस मात्रै भन्न हुनुहुन्छ, म हुन्छु यसलाई क्रिसमस मात्रै भन्नुहुन्न होला, हामीले बडा क्रिसमस भन्नु पऱ्यो। नेपाल र नेपालीहरूको महान राष्ट्रिय बडा चाड क्रिसमस भन्नु पऱ्यो। क्रिसमसको चाहिँ तपाईँ सबलाई शुभकामना, मेरी क्रिसमस र जय मसीह भन्न चाहन्छु। मलाई तपाईँले अभिनन्दन सम्मानित गर्नुभयो, धेरै छिटो गर्नुभयो जस्तो लाग्छ। म आफै त क्रिस्चियन त होइन, यद्यपि क्रिस्चियनहरूको एउटा एक्टिभिस्टको रूपमा क्रिस्चियन धर्मावलम्बीहरूको एक्टिभिस्टको रूपमा मैले काम गरेको छु। जबसम्म क्रिसमस सैनिक खुल्ला मञ्चमा प्रधानमन्त्री राष्ट्रपतिको उपस्थितिमा नेपालका सेना र प्रहरीले त्यो पड्काएर सलामी दिने र हर्ष बढाइ गर्ने अवस्था आउँदैन, तबसम्म मैले यो नलाउँदा ठिक हुन्थ्यो कि भन्ने मलाई लाग्दछ। र मेरो अभियान यो क्रिसमस अब हामीले बन्द कोठाभित्र मनाउनुहुन्न। Honestly, I request all the church, सबै क्रिस्चियन धर्मका गुरुहरू, सम्पूर्ण चाहिँ क्रिस्चियनसँग सम्बन्धित सङ्घ संस्थाहरू, you should organize a very, very, very big public event on this day. अब यो ब्याङ्क्वेटभित्र, हलभित्र यो कार्यक्रम गरेर the country is not going to recognize it. तपाईँले सुन्नुभएको छ नि, कराउने बच्चालाई नै आमाले पहिलो दुध खुवाउँछ। तपाईँ मस्त निन्द्रामा सुतिरहनुहुन्छ भने त यो चार दिवारी त कराएर त सुन्नेवाला त छैन। त्यसकारण what I think is, जसरी तमुहरूले, मगरहरूले लोसार होइन अन्य विभिन्न चाडपर्वहरू जुन एउटा पब्लिक फर्ममा मनाउने गर्छ,
त्यस्तै गरेर यो क्रिसमस त मेरा चाहना त के छ भन्दाखेरि आयो स्ट्रङली आस्क द गभर्मेन्ट कि जुन ठाउँमा दसैँको होइन फुलपातीको दिन हर्ष बढाइ गर्छ त्यहाँ राष्ट्रपतिको उपस्थित हुन्छ, राष्ट्र चाडको रूपमा मनाइन्छ होइन, सेनाले जसले बन्दुक पड्काइन्छ तोप पड्काइन्छ, यो पनि नेपालको महान राष्ट्र चाड भएको हुनाले त्यो सैनिक खुला मञ्चमा राज्यले नै यसलाई मनाउनु पर्छ भन्ने मैले माग गर्दछु। र त्यो अभियानमा जनता समाजवादी पार्टी हर हमेसा तपाईँको साथमा रहनेछ। र क्रिसमसको दिन यत्रो एउटा चाहिँ सभ्यता बोकेको, यत्रो एउटा मुक्तिदाताको होइन उत्सवको यो दिनमा एउटा सार्वजनिक विदा दिनलाई सरकार जुन प्रकारको कन्जुसाइ गरेको छ, सरकारसँग मेरो विनम्र अनुरोध छ कमसे कम विश्वभरि चाहिँ व्याप्त पवित्र दिनमा कमसे कम 2 दिन चाहिँ सार्वजनिक विदा दियोस् भन्न पनि म चाहन्छु। हामीले विदा माग्दाखेरि दुईटा कुरा हुने गर्छ। एउटा त सबैको जुन चाडपर्वलाई विदा दिँदाखेरि देशै विदामा बिताइदिने भन्ने प्रश्न चाहिँ गृह मन्त्रालय गर्छ। जब क्रिसमस आयो अस्ति पनि शिविर घतराजी हाम्रो चाहिँ संस्कृति पर्यटन मन्त्रीजीले के अरे आलेसँग निकै घम्सी कुरा गर्दै हुनुहुन्छ। जब हाम्रा चाडपर्व आए अनि गृह मन्त्रालयमा गएर निवेदन दिनुपर्छ, प्रभु हे मन्त्रीज्यू हाम्रो चाडपर्व आयो, 1 दिनको चाहिँ विदा चाहिँ सार्वजनिक विदा घोषणा गर्नु। कस्तो विडम्बना! संविधानले स्वीकार छ यो देश बहुधार्मिक मुलुक। व्यवहारमा अहिले पनि त्यो हिजो हिन्दू अधिराज्य हुँदाको जो व्यवहार छ, सेनाको चलन त्यस्तै छ, कर्मचारी तन्त्रमा त्यस्तै छ, स्कुलमा त्यस्तै छ। अनि धेरै तपाईँ जित्नुभयो भने के गर्यो भन्दाखेरि अब चाहिँ ल त्यसो भएदेखि क्रिसमसको दिन क्रिस्चियन धर्मावलम्बीहरूलाई बिदा दिने। अनि हामीले पनि मान्यौँ। हिन्दूको चाडपर्वमा म दसैँ मान्दिनँ, 15 दिन मैले छुट्टी मनाइदिनुपर्छ। हिन्दू धर्मावलम्बीहरूले जनै फेर्दाखेरि म जनै नलाउने मान्छेले 1 दिन चाहिँ घरमा बिदा बस्दिनु पर्छ भने मेरो आफ्नो मौलिक चाडपर्वको दिन मैले सार्वजनिक विदा किन नपाऊँ? सार्वजनिक विदाको बहस तपाईँ हामीले किन गर्नुपर्छ भनेको सार्वजनिक विदा भनेको मतलब that day no state will function. त्यो holidays हो, is holidays for army, is holidays for civil servant, is holiday for day for the parliament, is holiday for the school and is holiday for day for the court. Just imagine तपाईलाई सम्बन्धित व्यक्तिलाई दिएपछि तपाईको स्कुल के हुन्छ? चलिरहेको छ, कोर्ट चलिराखेको हुन्छ, हस्पिटल चलिराखेको हुन्छ। कल्पना गर्नुहोस् त्यही क्रिसमसको दिन चाहिँ तपाईको स्कुलको नानीको जाँच भयो भने तपाईँ के गर्नुहुन्छ? बच्चालाई परिवारसँग राखेर क्रिसमस मनाउन दिनुहुन्छ कि जाँच मिस गर्न दिनुहुन्छ? यो उसको अधिकारको कुरा हो। उसलाई कमसे कम आफ्नो चाडपर्व निर्धक्क हामीले सार्वजनिक विदा दिनुको मतलब कि हाम्रो यता चाड मनाइरहँदाखेरि कुनै प्रकारको हानि प्रतिकूल हुने सर्वजल त फैसला पेसिरहेछ के तपाईँ मुद्दा तपाईँ न मुद्दा लड्नु सक्नुहुन्न। जब मुद्दा होला विभिन्न मुद्दाहरू पेसी चढाएको छ त्यो दिन तपाईँ चाहिँ के भन्छ क्रिसमस मनाउने कि मुद्दा सुन्न जाने। त्यसको लागि हामीले के भन्यौँ भन्दाखेरि सार्वजनिक विदा नै हुनुपर्छ। कुनै पनि हालत सम्बन्धित समुदायले दिने विधालाई हामीले मान्यता दिनुहुन्न, पहिलो नम्बर 1। दोस्रो तपाईहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि क्रिस्चियन साथीहरूले पोलिटिकली तपाईँले अहिले पनि बुझ्नु सक्नु भएको छ। विदाउट पोलिटिक्स Christian community in Nepal will not liberate. Without taking the fear, जुन मनमा जुन प्रकारको त्रास अहिले पनि तपाईको जुन मनमा छ त्यो त्रासबाट मुक्त नभइकन तपाईले मुक्ति प्राप्त गर्न सक्दैन। नेपालको सन्दर्भ politics and fearless Christian
तपाईँ एउटा हिन्दू धर्मको कुरा बोकेर हिँड्ने कमल थापाको कतिवटा मान्य थियो भन्नुहोस् त। अहिले भर्खर एकजना नाम रहेछ मित्र चाहिँ पोलिटिक्सको he got 25 elected parliamentarians and he advocated for the Hindu kingdoms. अनि हामीले मागेको धर्मनिरपेक्षको पुच्छरमा सनातन धर्म जोड्ने पनि को हो यही सब। If Kamal Thapa can change the constitution with the 25 MPs, imagine you have 35 lakhs Christian community. सबै बालिक मताधिकार छैन, बालबच्चा छैन, 35 मा 15 मात्रै चाहिँ तपाईँ मतदाता छ भने 25,000 मत बराबर एक माननीय आउने हो। क्रिस्चियन धर्मावलम्बी मान्ने 50 जना माननीय यु क्यान इलेक्ट इन द पार्लिमेन्ट। 50 जना माननीय तपाईँले इलेक्ट गर्यो भने कमल थापाको जस्तै स्थिति क्रिस्चियनको हुन सक्छ कि सक्छ। त्यसकारण you should enter into politics. तपाईको भोट चल्ने, तपाईको बाइबल नचल्ने, जय नेपाल तपाईलाई सिकाउने, अभिनन्दन जय क्रान्तिकारी अभिवादन तपाईलाई सिकाउने, जय मसिनबाट निकाल्न नआउने त्यस्तो पार्टीलाई तपाईले भोट हालिसक्नु। प्लिज क्रिस्चियनको लिबरेसन हुन सक्दैन, यो चाहिँ ठोक्पा मेरो। त्यसकारण अब कुन पार्टीलाई के हेरेर भोट हाल्ने, मैले पटक पटक तपाईँलाई एक्जाम्पल भन्ने गरेको छु। तपाईँ रेस्टुरेन्टमा जाँदाखेरि रेस्टुरेन्टमा के गर्न जाने, खाना खान जाने, साउनीको अनुहार हेर्न जाने त होइन होला, अथवा साउजीको अनुहार हेर्न जाने त होइन होला। खाना खाँदाखेरि हामी अनौठो ठाउँमा नयाँ ठाउँमा जाँदाखेरि तपाईँलाई मनपर्ने खाना कहाँ छ भने त्यो होटलको तपाईँले मेन्यू हेर्ने हो। अब मेन्यू हेर्ने ठाउँमा साउजी अथवा साउजीको अनुहार हेरेर ओहो कति ह्यान्डसम साउजी, ओहो कति ब्युटिफुल साउजी भनेर खाना खान थाल्यो भने खाना बासी परेको के हुन्छ? सेम तपाईँले ओहो मेरो त काका एमाले, मेरो त बाजेदेखि काङ्ग्रेस होइन, यसरी तपाईँले आफ्नो धर्मको संस्कृतिको कुरालाई नपछाएर मानिसको अनुहार हेरेर बोल्छ। त्यसकारण अबदेखि हामी जनता समाजवादी पार्टीले के भन्यौँ भन्दाखेरि मासु भात खुवाएर पैसा बाँडेर व्यक्तिले भोट लड्ने चुनाव अन्त गर्नुपर्छ। किन भन्दाखेरि यो प्रत्यक्ष निर्वाचन प्रणालीमा क भन्ने व्यक्तिले 50, ख भन्ने व्यक्तिले 50,000 दुई मत आयो भने कसले जित्छ? दुई मतले त्यो ख भन्ने व्यक्ति जित्छ। 50,000ले ल्याएको मत के हुन्छ? Does it count in democracy? No, it goes into dustbin. डेमोक्रेसीको 50,000 मान्छेले दिएको मतको कुनै गणना नहुनु भनेको मतलब त्यो इज नट अ डेमोक्रेटिक इलेक्सन। त्यही कारण हामीले के भन्यौँ भन्दाखेरि अब एकजना नेपालीले दिएको मत पनि बदल नहुने भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली। त्यहाँ व्यक्तिले मासुभात बाँडेर, व्यक्तिले खानेपानीको पाइप बाँडेर, व्यक्तिले विकासको योजना बाँडेर, व्यक्तिले राजनीतिक अवसर दिएर भोट माग्दै, त्यहाँ पार्टीले आफ्नो घोषणा पत्र जनताको अगाडि तेर्साएर नीति बाँडेर इफ यु इलेक्ट माई पार्टी दिस इज व्हाट आई विल डू फर यु, दिस इज व्हाट आई विल डू फर क्रिस्चियन कम्युनिटी, दिस इज व्हाट आई विल डू फर जनजाति भनेर चाहिँ उसले चाहिँ नि त्यो कमिटमेन्ट, रिटन कमिटमेन्ट, उसको त्यो डिक्लेरेसन घोषणा पत्रमा हुन्छ। त्यो हेरेर तपाईँ हामीले भोट हाल्नु, त्यो हेरेर भोट हालेपछि के हुन्छ? सिङ्गो नेपालको 77 जिल्ला एउटा निर्वाचन क्षेत्र हुन्छ र त्यसपछि त्यो पार्टीले पाएको कुल मतमा निर्वाचन जने आयोगले के गर्छ भन्दाखेरि कति मत बराबर एउटा मान्य छान्न पाउँछ भन्ने उसले फर्मुला निकाल्छ। इमेजिन 25,000 बराबर एउटा मत, त्यसपछि कुन कुन पार्टीले कति कति मत माननीय छानेर पठाउने भन्ने हुन्छ। त्यसमा अनि इन्क्लुजनको कुरा आउँछ। फर्स्टमा ल खसार्य, त्यसपछि जनजाति, त्यसपछि दलित, त्यसपछि महिला, त्यसपछि मुल्बी, त्यसो अल्पसङ्ख्यक गरेर यसरी चाहिँ हराइजन्टल बेसिसमा त्यो क्रसिङ हुँदै हुँदै चाहिँ मान्छेहरू इलेक्सन। त्यसो गरेपछि त्यो मान्नेको काम के हुन्छ? पार्लिमेन्टमा आएर मन्त्रीको होडबाजी भयो, त्यसको काम देश चलाउनको लागि कानुन बनाउँछ। पार्लिमेन्ट सरकार कसले चलाउँछ? डाइरेक्टली जनताले इलेक्टेड राष्ट्रपतिले सरकार चलाउँछ। कुनमा
गोविन्द केसी सन्डो ग्रेट जस्तो मान्छे चाहिँ टेक्नोक्राट्सहरूले उसले चाहिँ देश चलाउँछ। यो पोलिटिकल सिस्टममा हाम्रो पार्टी जानुपर्छ भन्ने पक्षमा हामी छौँ। अब मैले तपाईँलाई चाहिँ अनुरोध के गर्ने हो भन्दाखेरि हिजो म भक्तपुरमा गएँ, ओलीकै मेयर रहेछ त्यहाँ हाम्रो जुन ठाउँमा प्रोग्राम भयो ओलीकै मेयर साहब आउनु, उहाँले अभिनन्दन गर्नुभयो मेयर साहबलाई। अनि मैले भने के अर्थमा तपाईँलाई अभिनन्दन गर्दै हुनुहुन्छ, तपाईँमाथि चाहिँ अत्याचार अन्य अत्याचार नगरोस् भन्ने हिसाबले अभिनन्दन गर्नुभयो कि तपाईँको पक्षमा ऐतिहासिक नै कदमै रचेर चाहिँ अभिनन्दन गर्नुभयो कि के खान अभिनन्दन गर्नुभयो भने मैले त कुनै त्यसको चाहिँ आधार अभिनन्दन गरिदिनु पर्ने आधार त मैले केही पनि देखेँ। समाधि स्थलको कुरा गरिरहेछ। मैले भने मान्छे जन्मँदाखेरि धरती टेक्छ उसको अधिकार, मर्दाखेरि उसले धरती नै टेकेर चाहिँ मर्नुपर्छ उसको अधिकार। कसैले चाहिँ निगाहको अरूमा दिने कुरा हो र। अनि उहिलेका राजा महाराजा जस्तो स्वागत भव्य गरेपछि ल तँलाई स्कुल पायो, तैँले चाहिँ के भन्छ बाटो पायो, त्यो मेयरलाई पनि त्यहाँ चाहिँ त्यो खालको सामग्री सुझ अरू त म जान्दिनँ, यो चाहिँ ग्रुपलाई चाहिँ मैले समाधि स्थलको मैले ग्यारेन्टी गरेँ भने उसले पनि यो निगाहको चाहिँ त्यो निगाहको कुरा। उसको नगरपालिकामा क्रिस्चियन कम्युनिटी छ, मुस्लिम कम्युनिटी छ, बुद्धिस्ट छ भने प्रत्येक धर्मावलम्बीहरूलाई समाधि स्थलको व्यवस्था गरेर उसको नैसर्गिक अधिकारले कुनै मेयरले चाहिँ निगाहमा भन्न दिने कुरा पनि होइन, उसको राइट छ होइन। त्यसकारण त्यो मेयरलाई मैले के भने जुन दिन तपाईँले त्यो मेयर त्यो नगरपालिका के थियो चामुनार नगरपालिकाको त्यो मेयरले दसैँको दिन के गर्छ भने नगरपालिकाभित्र दसैँको शुभकामना आदान प्रदान तथा जलपान कार्यक्रम गर्छ। ल अर्को सालको दिन क्रिसमसको दिन शुभकामना आदान प्रदान त्यहाँ मनाउँछ। अनि अभिनन्दन गर्दा पनि अर्थ गर्नुहुन्छ ओहो कमसेकम धर्मनिरपेक्ष मुलुकमा हाम्रो चाडपर्व नगरपालिकामा पनि अब चाहिँ चल्न थाल्यो है, मनाउँछ मनाउँ। त्यसकारण यस्तो भोट माग्नको लागि लोकप्रियता हासिल गर्नको लागि तपाईँको अगाडि एउटा रूप देखाउँछ। त्यहाँ त्यत्रो कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधित्वले बोलाउनु हाम्रो अवस्था यसका पनि थिए, माओवादीका पनि थिए, एमाले थिए, काङ्ग्रेसका थिए। And they know that was the functions organized by Bhaktapur Christian community. And they should say Merry Christmas and they should greet them with Jai Masih. त्यो त थाहा थियो नि, तर कसैले पनि मुखबाट जय मसीहको त कुरा छोडिदिनुहोस्, क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना मेरी क्रिसमस भन्न सक्दैन होइन। अहिले पनि हाम्रो नेपालको राजनीतिक दलमा के छ भन्दाखेरि उसको भोट चल्छ। अब चाहिँ मैले मेरी क्रिसमस भनेको भोलि मैले हिन्दूको भोट मेरो सिद्धियो। भोटको राजनीतिमा त्यो त्रास पार्टीभित्र पनि छ। त्यसकारण अस्ति एउटा पास्टरको प्रोग्राममा पोलिटिक्स वाज द डिबेट। अनि मैले त्यति बेला धर्मगुरुहरूलाई मैले भने आई एम भेरी ग्रेटफुल। प्रभु यीशुले पनि आज यदि जीवनदेखि डराएर क्रुसिफाइड हुनको लागि डराएको भए आज यो ह्युमन हामी चाहिँ लिबरेट हुने थिएन। त्यसकारणले सप्रेस्ड कम्युनिटीको लिबरेसनको लागि sacrifice is the important element. त्यसकारण मैले त्यो पास्टरलाई अर्गनाइज गरेको त्यो पोलिटिकल डिबेट इट वाज भेरी मिनिङफुल। अनि मैले उहाँलाई त्यति बेला नै भने प्लिज तपाईँको पोलिटिक्सको बटम लाइन के हो भन्दाखेरि सेक्युलर स्टेट हो। जबसम्म संविधानमा पार्टीका घोषणापत्रहरूमा धर्मनिरपेक्षतालाई हामी अक्षरश चाहिँ लागू गर्छौँ भनेर चाहिँ यदि कुनै पार्टीले भन्दैन भने and that political party is not in favor of Christianity, not in favor of Buddhism, not in favor of Islam. त्यसकारणले तपाईहरुले चाहिँ त्यो काम गर्नुपर्छ। आज एकजना
मित्रले पार्टीले खोल्नुभएको छ, नट ब्याड। त्यस कारणले पाकेको फलेको स्याउ खानुभन्दा अगाडि हराउनलाई के हुन्छ, आफूलाई कस्तो खालको स्याउ खान मनपर्छ त्यसको बिउ रोप्ने, मजल गर्ने, अनि फलेपछि आनन्दले टिपेर खानु। काङ्ग्रेसको प्रधानमन्त्री को छ, काङ्ग्रेसको निकट कसले काङ्ग्रेसले भोट हाल्ने तपाईँ होइन, उहाँ पास त काङ्ग्रेसको चाहिँ कार्यकर्ताले उहाँलाई प्रधानमन्त्रीज्यू भोट यसरी बिदा दिनु पर्यो। एक दिन हाम्रो क्रिसमस गर्छ दियो, बिदा दियो भन्नुहोस् न। ओलीले काटेको थियो नम्बर 1 त ओलीले तपाईँले बिदा, ओलीले त कुनै पनि हालतमा भोट दिनुहुन्न। इफ यु भोट फर ओली द्याट इज एगेन्स्ट प्रभु यीशु। आज तपाईँ यीशुको त्यो विजय पर्वलाई तपाईँ मनाउँदै हुन्छ, जसको विजय पर्वको चाहिँ सार्वजनिक विधा चाहिँ प्रजातन्त्र बहालीपछि हामीले ल्याएको थियो, त्यसको विधा काट्ने मान्छेलाई तपाईँले भोट दिएपछि वुडन्ट इट बी एगेन्स्ट यीशु? अभियसली हुन्छ। त्यो सेन्स हामीले अहिलेको चाहिँ यङ जेनेरेसन दिन सक्नु पर्यो। पोलिटिकल पार्टिजहरूलाई चाहिँ यो मानेमा हामीले चाहिँ घचाड्नु सक्नुपर्छ। त्यही कारण मेरो तपाईँलाई विनम्र अनुरोध छ, कमिङ इलेक्सन वडा अध्यक्ष अहिले एकदम पावरफुल छ, गाउँपालिका प्रमुख, प्रदेश माननीय र सङ्घीय माननीय। सङ्घीय माननीय तपाईँलाई 25 जना भेटरन यो क्रिस्चियन कम्युनिटिजको चाहिँ मेम्बर हो फलाना चर्चको भन्ने मान्छेहरूलाई इलेक्ट गर्नुहोस्। थिङ्स विल ड्रास्टिकली चेन्ज। कि त्यो ठाउँ पोलिसी मेकिङ उसमा डिबेट गर्ने ठाउँ। त्यस कारण मेरो तपाईँलाई रिक्वेस्ट छ, अब इलेक्सन आउँदैछ, अल इलेक्सन, लोकल इलेक्सन, फेडरल के अरे प्रदेशको स्टेसन, प्रोभिन्सियल स्टेसन होइन, अनि फेडरल इलेक्सन आउँछन्। कमसेकम आजदेखि नै पार्टीभित्र छलफल गर्नुहोस्। कुन पार्टीभित्र कसलाई चाहिँ नि वडाको त्यो वडामा भक्तपुरमा अथवा काठमाडौँमा मेयरदेखि चाहिँ कुन कुन साथीहरूलाई चाहिँ त्यहाँ जिताउने, दे विल स्पिक फर यु। यो खालको पोलिटिकल सेन्स तपाईँहरूमा आयो भने एन्ड देन तपाईँहरूको चाहिँ नि अभियान सुरु हुन्छ। अनि मैले भन्दैछु, मलाई भाष्य राङ्काजी भन्छ, मलाई युरोपियन डलर भन्छ, वाट एभर दे से, आई डोन्ट केयर, बट म आम अ सपोर्टर अफ क्रिस्चियन। मैले पटक पटक भन्ने गरेको छु, यदि तपाईँले बाइबल बोकेको आधार, यदि तपाईँ क्रिस्चियन भएको आधारमा कुनै पनि स्टेटको चाहिँ मेकानिजमले अथवा कुनै व्यक्तिले तपाईँमाथि अत्याचार गर्छ भने गिभ मी अ कल। म तपाईँ जुन ठाउँमा छ, काठमाडौँ उपत्यकामा छ 2 घण्टामा, काठमाडौँ उपत्यकामा बाहिर छ 24 घण्टामा, तपाईँको लागि लड्नका लागि म आउँछु। मैले पटक पटक भन्ने गरेको छु, कसैले आफ्नो पवित्र ग्रन्थ गोजीमा हाल्नु अपराध होइन। स्वस्थानी व्रतको किताब बोकेर गाउँ घरमा पसेर महाभारत स्वस्थानी व्रतको कथा सुनाएर हिँड्ने पण्डितलाई जुन प्रकारको स्वतन्त्रता छ, पास्टरहरूलाई, क्रिस्चियन कम्युनिटीहरूलाई त्यो बाइबल पढ्ने अधिकार उसको पनि हुनुपर्छ भन्ने म चाहन्छु। कुनै पनि हालतमा don't scare to tell that you are Christian. Don't scare that you pray for Jesus Christ. Don't scare to tell that you have a Bible at your home. त्यो फेयरबाट तपाईँ मुक्त रहनुहोस्। त्यो फेयरबाट तपाईँ मुक्त हुनु न, I know अहिले पनि के छ, like एलियन त्यहाँ समाजमा एउटा क्रिस्चियन कम्युनिटी मेम्बर्स त इमेजिन इजिली। त्यस कारणले म महासङ्घको प्रोग्राममा बोलाएको छ, त्यहाँ जाँदैछु। आई वान्ट टु टेल क्वाइट अ लट अफ थिङ्स। अलिकति पोलिटिकली अलिक एग्रेसिभ कुरा चाहिँ म त्यहाँ गर्छु, किनभने यहाँ पत्रकार साथी हुनुहुन्छ, एउटा गुरुजी हुनुहुन्छ, मैले एग्रेसिभ कुरा मैले आज गरिनँ, नभए मेरो भाषण यस्तो गर्दा त बित्यो हुँदैन। मोर इन्टेलेक्चुअल, मोर अलिकति थट प्रोभोकिङ कुरा मात्रै राखेँ।
मलाई ड्याङ ड्याङ त्यो चाहिँ उहिले माओवादी जनयुद्ध कालमा प्रेसर कुकर बम पड्का जस्तो ड्याङ ड्याङ पड्काउने चाहिँ मैले यो आजको क्रिस्चियन महासङ्घको पोलिटिकल फरमतिर चाहिँ मैले बढी गरिरहेको छु। यही कुरा राख्छु। बट एनिवे मलाई तपाईँहरू सम्मानित गर्नुभयो। मलाई डेफिनेटली क्रिस्चियन धर्मावलम्बीहरूप्रति मेरो जिम्मेवारी बढाएको छ। मैले तपाईँहरूको मुक्तिको लागि कुनै दिन if I have to be crucified as a Prabhu Yishu, I'm ready to do that. I will not run away from this fight, and I will fight until all the Christian community in Nepal liberate, celebrate their religion without any fear and without any tear. Okay. यति कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद। जय मसीह।